नमस्कार। एक दुई दिन अगाडि जुन 500 करोड प्रोजेक्ट 300 बेडेड हस्पिटल नाम्चीमा सरकारले बनाउँदैछ त्यो लिएर मैले स्टेटमेन्ट दिएको थिएँ र त्यही स्टेटमेन्टलाई आज म अझै राम्ररी क्लेरिफाई गर्न चाहन्छु। र मेरो प्रश्न यही थियो सरकारलाई कि यो 500 करोड प्रोजेक्ट हस्पिटल अहिले राइट टाइममा बनाउने र सीएम साहब र सरकारलाई थाहै छ कि लास्ट 1 इयरमा 280 जना सिक्किमिजको कोभिड-19ले डेथ भएको छ र अहिलेको स्थितिमा पनि कोभिड-19 डेथको रेसियोले इन्डियामा सिक्किम नम्बर 1 पोजिसनमै छ इन टर्म्स अफ पपुलेसन र पर्सेन्टेजको हिसाबले। र तपाईँले भन्नुभयो कि 80 करोड अलरेडी स्याङ्सन गर्यो कन्ट्र्याक्टरलाई। त्यही 80 करोडदेखि तपाईँले 20 करोड निकालेर आजको एक्जिस्टिङ हस्पिटल्स, पिएचसीज, डिस्पेन्सरिज र म्यान पावर बढाएको भए आज सिक्किमको जुन कोभिड-19 पेन्डेमिकको स्थिति यति नराम्रो हुनेवाला थिएन र यति हाम्रो सिक्किमिजको डेथ पनि हुनेवाला थिएन। 2-3 दिन अगाडि नै हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले भ्याक्सिनको जिम्मेवार सेन्टरले लियो। यदि त्यो टाइमली इन्टरभेन्सन नगरेको भए आज सरकारले कहाँदेखि पैसा निकालेर सिक्किमिज र सिक्किमेलाई भ्याक्सिन किनेर भ्याक्सिनेट गर्थ्यो। हामीले त लास्ट 1 सालदेखि नै सरकारलाई लेखिरहेको छौँ कि एउटा इकोनोमिक प्याकेज तपाईँले दिनुपर्छ भनेर, स्पेसली ट्याक्सी ड्राइभर्स, फार्मर्स र गरिब जनताको लागि। यदि त्यही 80 करोडदेखि 10 करोड निकालेर तपाईँले एउटा ट्याक्सी ड्राइभरको फ्यामिलीलाई 20,000 दिनुभयो भने 500 ट्याक्सी ड्राइभर फ्यामिलीजहरू त्यो प्रकारले सहयोग पाउँथ्यो। त्यही प्रकारले फार्मर्सको फ्यामिलीलाई पनि 20,000 गरेर एकजनालाई दियो भने 500 जस्तो फार्मर्सहरूको पनि सहयोग पुग्थ्यो। हामीले यहाँ कहीँ भनेको छैन कि तपाईँले यो हस्पिटल नबनाउनुहोस्। हामी यही भन्न चाहन्छौँ कि जब पेन्डेमिक कन्ट्रोल गर्न सकिन्छ, जब लाइफ नर्मल हुन्छ, त्यति बेला तपाईँले बनाउनुहोस् न। साथसाथै मैले यो पनि रिक्वेस्ट गरेको थियो कि हस्पिटललाई शिफ्ट गरेर अझै राम्रो लोकेसनमा लानु भनेर। कारण हाम्रो मुख्यमन्त्री पीएस गोले साहबले भन्यो कि यो हस्पिटल साउथ र वेस्ट डिस्ट्रिक्टको जनता र पेसेन्ट्सको लागि हो। अगर साउथ र वेस्टको हो भने लोकेसन्स तपाईँले धेरै राम्रो पाउन सकिन्छ, जस्तै जोरताङ या जोरताङदेखि स्ट्रेच गएको मल्लीसम्म, यता रेसीसम्म या नन्दुगाउँ या गोलेटार, कर्फेक्टार, त्यो एरिया लजिस्टिक वाइज, ट्रान्सपोर्टेसन वाइज साउथ र वेस्टको पेसेन्ट्सहरूलाई धेरै सुविधा हुनेवाला छ। साथसाथै रङ्फू, सिङताम, इस्ट डिस्ट्रिक्टको पेसेन्ट्स र जनतालाई पनि त्यो लोकेसन धेरै सुविधा हुनेवाला छ। र हामीले पहिलाको सरकार, एसडिएफको सरकारलाई पनि त्यति बेला उहाँ सरकारमा हुँदा हामीले धेरै क्रिटिसाइज गऱ्यौँ। भाइचुङ स्टेडियम लिएर हामीले धेरै मुद्दा उठायौँ। त्यति बेला सबैभन्दा ठुलो इस्यु अनइम्प्लोइमेन्टको थियो र हामीले त्यो अनइम्प्लोइमेन्ट इस्यु दिल्लीमा जन्तर मन्तर गएर पनि हामीले प्रोटेस्ट गऱ्यौँ। तर एसडिएफको सरकारले के गर्यो? उहाँहरूले आएर 20,000 जब 1 फ्यामिली 1 जबमा दियो। उहाँहरूले हाम्रो पुतला त जलाइन नि त। तर मलाई आज दुःख लाग्छ कि यो एसकेएमको सरकार, 2 वर्षको सरकार चाहिँ आज साधारण मान्छेको जब एउटा आफ्नो व्यक्त पोइन्टहरू राख्दाखेरि त्यो आवाजहरूलाई एउटा मसल पावर बाहिरदेखि मान्छे लिएर त्यो डर देखाएर दबाउनु खोज्दैछ। हामी अपोजिसन पार्टी, तपाईँहरूकै क्रान्तिकारीको धेरै युवाहरू सबै मिलेर हामीले एउटा परिवर्तनको लागि लड्यौँ र आज प्रश्न उठ्दैछ कि त्यो हामीले सही राम्रो परिवर्तन लियौँ कि हामीले नराम्रो परिवर्तन लियौँ। हिजो नै तपाईँको त्यो घटना हेर्नुहोस्, नाम्चीमा डिजास्टर म्यानेजमेन्ट एक्ट लागू भइरहेको छ, तर त्यहाँ मान्छेहरू निक्लेर बजारको बिचमा प्रोटेस्ट गर्नु पुगिरहेको छ र एडमिनिस्ट्रेटिभ र सरकारले केही गर्नु सकेको छैन। र म यही रिक्वेस्ट गर्न चाहन्छु सीएम गोले साहबलाई र सरकारलाई कि हिजोको जुन व्यक्तिहरूले डिजास्टर म्यानेजमेन्ट एक्टको जुन तोड गर्यो ललाई, त्यो व्यक्तिहरूलाई छिटो भन्दा पनि छिटो पक्रेर सजा दियोस् र ठुलो एक्सन लियोस्। र म अझै पनि पीएस गोले साहब र सरकारलाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँले हस्पिटल अहिले नबनाइदिनुहोस्। कारण पेन्डेमिक जब कन्ट्रोल हुन्छ र सिक्किमको सिचुएसन राम्रो हुन्छ तपाईँले त्यति बेला बनाउनुहोस्। र साथसाथै लोकेसन वाइज पनि हाम्रो एनिमल हस्बेन्ड्री ग्राउन्ड, फुटबल ग्राउन्डमा नबनाइदिनुहोस् र राम्रो लोकेसनमा तपाईँले शिफ्ट गरेर यो हस्पिटल बनाइदिनुहोस्।
र म सिक्किमे र सिक्किमी जनतालाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजोदेखि तपाईँले मलाई धेरै फोन मेसेजहरू पठाउनु भएर सपोर्ट गरिदिनु भएकोमा। र मेरो यही एडभाइस छ अन्तमा कि सिक्किमिज र सिक्किमे युवाहरूलाई कि तपाईँहरूको आँखाको अगाडि जब अन्याय र भ्रष्टाचार भइरहेको छ, यदि तपाईँहरू बोलेन भने हाम्रो सिक्किम बिग्रेर धेरै नराम्रो स्थितिमा जान्छ। र यदि तपाईँहरू हिम्मत गरेर अगाडि आएर बोल्यो भने हाम्रो सिक्किम र हाम्रो नानीहरूको भविष्य भोलिको दिनमा धेरै राम्रो हुनेवाला छ। र प्लिज कम फरवर्ड, प्लिज कम एन्ड मेक ए भोइस हर्ड एन्ड डोन्ट गेट स्केर्ड। धन्यवाद। को पेसेन्ट्स र जनतालाई पनि त्यो लोकेसन धेरै सुविधा हुनेवाला छ। र हामीले पहिलाको सरकार एसडिएफ को सरकारलाई पनि त्यति बेला उहाँ सरकारमा हुँदा हामीले धेरै क्रिटिसाइज गऱ्यौँ। भाइचुङ स्टेडियम लिएर हामीले धेरै मुद्दा उठायौँ। त्यति बेला सबैभन्दा ठुलो इस्यु अनइम्प्लोइमेन्टको थियो र हामीले त्यो अनइम्प्लोइमेन्ट इस्यु दिल्लीमा जन्तर मन्तर गएर पनि हामीले प्रोटेस्ट गऱ्यौँ। तर एसडिएफ को सरकारले के गर्यो? उहाँहरूले आएर 20,000 जब वान फ्यामिली वान जबमा दियो। उहाँहरूले हाम्रो पुतला त जलाइन नि त। तर मलाई आज दुःख लाग्छ कि यो एसकेएम को सरकार 2 वर्षको सरकार चाहिँ आज साधारण मान्छेको जब एउटा आफ्नो व्यक्त पोइन्टहरू राख्दाखेरि त्यो आवाजहरूलाई एउटा मसल पावर बाहिरदेखि मान्छे लिएर त्यो डर देखाएर दबाउनु खोज्दैछ। हामी अपोजिसन पार्टी तपाईहरुकै क्रान्तिकारीको धेरै युवाहरू सबै मिलेर हामीले एउटा परिवर्तनको लागि लड्यौं र आज प्रश्न उठ्दैछ कि त्यो हामीले सही राम्रो परिवर्तन लियौ कि हामीले नराम्रो परिवर्तन लियौ। हिजो नै तपाईको त्यो घटना हेर्नुहोस्, नाम्चीमा डिजास्टर म्यानेजमेन्ट एक्ट लागू भइरहेको छ, तर त्यहाँ मान्छेहरू निक्लेर बजारको बीचमा प्रोटेस्ट गर्नु पुगिरहेको छ र एडमिनिस्ट्रेटिभ र सरकारले केही गर्न सकेको छैन। र म यही रिक्वेस्ट गर्न चाहन्छु सीएम गोले साहबलाई र सरकारलाई कि हिजोको जुन व्यक्तिहरूले डिजास्टर म्यानेजमेन्ट एक्टको जुन तोड गर्यो ललाई, त्यो व्यक्तिहरूलाई छिटो भन्दा पनि छिटो पक्रेर सजा दियोस् र ठुलो एक्सन लियोस्। र म अझै पनि पीएस गोले साहब र सरकारलाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईले हस्पिटल अहिले नबनाइदिनुहोस्, कारण पेन्डेमिक जब कन्ट्रोल हुन्छ र सिक्किमको सिचुएसन राम्रो हुन्छ तपाईले त्यति बेला बनाउनुहोस् र साथसाथै लोकेसन वाइज पनि हाम्रो एनिमल हस्बेन्ड्री ग्राउन्ड फुटबल ग्राउन्डमा नबनाइदिनुहोस् र राम्रो लोकेसनमा तपाईले शिफ्ट गरेर यो हस्पिटल बनाइदिनुहोस्। र म सिक्किमे र सिक्किमी जनतालाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजोदेखि तपाईले मलाई धेरै फोन मेसेजहरू पठाउनु भएर सपोर्ट गरिदिनु भएकोमा। र मेरो यही एडभाइस छ अन्तमा कि सिक्किमिज र सिक्किमे युवाहरूलाई कि तपाईहरुको आँखाको अगाडि जब अन्याय र भ्रष्टाचार भइरहेको छ, यदि तपाईहरु बोलेन भने हाम्रो सिक्किम बिग्रेर धेरै नराम्रो स्थितिमा जान्छ। र यदि तपाईहरु हिम्मत गरेर अगाडि आएर बोल्यो भने हाम्रो सिक्किम र हाम्रो नानीहरूको भविष्य भोलिको दिनमा धेरै राम्रो हुनेवाला छ। र प्लिज कम फरवर्ड, प्लिज कम एन्ड मेक ए भोइस हर्ड एन्ड डोन्ट गेट स्केर्ड। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ, मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन पानी के फायदे: डायबिटीज, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें टोल फ्री नंबर 1800-572-9851। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी।